पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम खोपसा यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय सुन्न सक्नुहुनेछ। त्यसै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकाको साताका गतिविधि कार्यक्रम भक्तपुर बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ मात्र भक्तपुर FM 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई भक्तपुर FM को वेबसाइट www.bhaktapurfm.com.np मा लाइभ लगइन गरेर वा हाम्रो पात्रो एप्स अथवा कुनै रेडियो एप्सबाट सुन्न सक्नुहुनेछ। साथै खोपस यहाँले युट्युब मार्फत पनि हेरेर र सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। सदाझै उपस्थित भइसकेको छु म यहाँको आफ्नै कार्यक्रम प्रस्तुता सुरेश कवाङ र साथमा हुनुहुन्छ सहकर्मी निर्जला प्रजापति र रामेश्वर मचामसी र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रवि हाडाली। श्रोता, गठामुङ्ग जुन श्रावण 10 गते अस्ति भर्खरै हामीले मनाएका थियौँ। नेपाल सम्बत दिलागा चतुर्दशीका दिन अर्थात् साउन कृष्ण पक्ष चतुर्दशीको दिन मनाइने यो एक चाड हो गठामुङ्ग। नेवार समुदायमा घर शान्तिको कामना गर्दै गठामुङ्ग पर्व मनाइन्छ। यो चाड लिच्छवी कालदेखि सुरु भएको थियो र यो गठामुङ्ग पर्व नेवारहरूको मौलिक पर्व मध्येको एक हो। श्रोता, आज यहाँहरूलाई हामी गठामुङ्ग र घण्टाकर्ण, त्यसै गरी गठामङ्गल अथवा गठेमङ्गल यो विभिन्न नामले जुन हाम्रो पर्वहरूको नामहरूलाई अरू नामहरूले चाहिँ बुझाउन र भन्न थालिएको छ, त्यस विषयमा हामी कुराकानी गर्दैछौँ। गठामङ्गलकै बारेमा पनि हामी कुरा गर्दैछौँ। घण्टाकर्ण र गठामङ्गल किन एक होइनन् र यो भिन्न हो भन्ने विषयमा पनि हामी प्रस्तुत गर्दैछौँ। विभिन्न लेखहरू, आलेखहरू हामीले समेटेर यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। श्रोता, हाम्रो नेवार मौलिक परम्परा अनुसार र वर्षभरिको हामीले चरे अर्थात् चतुर्दशीहरू हामीले हिसाब गर्दाखेरि 4वटा चतुर्दशी रहेका छन्, जसलाई हामीले कृष्ण पक्ष चतुर्दशी जुन पहिलो भयो त्यसलाई गठामुङ्ग चरे र यो पर्व चाहिँ हाम्रो यो वर्षको, यो सालको हाम्रो रीतिरिवाज र परम्पराहरू र चाडबाडहरू सुरुवातको रूपमा यसलाई लिने गर्छौँ। त्यसै गरी बाला चतुर्दशी जसलाई बाला चरे पनि भनिन्छ, पिसाच चतुर्दशी जसलाई पासा चरे पनि भनिन्छ भने शिवरात्रि चतुर्दशी जसलाई हामीले शिला चरे भनेर पनि भन्ने गर्छौँ। श्रोता, गठामुङ्गको दिन आफ्नो घर गृह शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोग व्याधि नलागोस् भनेर यो पर्व मनाइन्छ र पूजाआजा गरिन्छ। घर परिवारलाई भूत प्रेत नलागोस् भनेर बौव्याज्या अर्थात् भूत पन्छाउने कार्य पनि गरिन्छ। हाम्रो नेवार समुदायले काँचो माटोको सानो दहीको कटारा वा सलिचा, म यहाँहरूलाई यो बौव्या गर्नको लागि जुन बौव्या ज्या छ त्यसमा त्यो कसरी बन्छ, के हो भन्ने विषयमा भन्दैछु। श्रोता, नेवार समुदायमा हामी काँचो माटोको सानो दहीको कटारो वा सलिचा लिन्छौँ होइन। त्यसमा चिउराको ठुटो, जाँडको कट, लसुन, रातो खुर्सानी, कालो भटमास, रङ्गी बिरङ्गी ध्वजा अनि सिङ्का कपडामा बेरेर बनाएको बत्ती बालेर टोल बाहिरको दोबाटो वा चौबाटोमा राखिन्छ। त्यसैलाई नै बौव्या ज्या भनेर भनिन्छ। यो पनि एउटा रोचक चिज हो जुन हाम्रो गठामुङ्ग पर्वको दिन गरिन्छ। त्यो सँगसँगै हाम्रो घर घरको मूल ढोका र मुख्य निरालमा पञ्चरङ्गी मयूरको प्वाँक र 3 खुट्टे फलामको किल्ला पनि ठोक्ने चलन छ। यसले गर्दा घरमा भूत प्रेत पस्न सक्दैन भन्ने हाम्रो जनविश्वास रहेको छ र यस दिन घरका साना केटाकेटीलाई फलाम वा तामाको औँठी लगाइदिने चलन पनि रहेको छ।
वयस्क युवतीहरूले आजको दिन विशेष गरी खुट्टामा विभिन्न प्रकारका ट्याटुहरू खोप्ने प्रचलन रहेको छ। त्यसै गरी साँझ पख घर घरबाट छ्वाली पुवा वाएको ज्या अर्थात् छ्वालीको मुठा बालेर दोबाटोमा लगेर राख्ने परम्परा भनिन्छ यसलाई। श्रोता, छ्वालीको मुठामा कर्कलो, सिस्नो, मकैको धोगा, आरुको बोटको हाँगा, धुसुवा र बौसुवा नामको विशेष प्रकारको फुल समेत राखेर छ्वालीको मुठालाई बालेर घरको माथिल्लो भागदेखि तल्लो भाग छेडीसम्म परिक्रमा गराई छ्वास अर्थात् नेवार समुदायको आफ्नो मान्छे मर्दाखेरि उसको लुगा फाल्ने ठाउँलाई श्वास भनिन्छ, त्यहाँ लगेर सेलाउने गरिन्छ। श्रोता, यसअघि घरका सम्पूर्ण झ्याल ढोकाको कुना कुनाको माटो झिकेर सो माटो झिकेको सानो पालमा जौ, तोरीको गेडा लगायतका वस्तु राखेर गोबरले लिप्ने प्रचलन समेत रहेको छ। अब हामी कुरा गर्दैछौँ यो गठामुगा चरेको अवसरमा हाम्रो टोलमा कस्तो खालको परम्परा, यो पर्व कसरी मनाइन्छ भन्ने विषयमा हामी जाँदैछौँ। गठामुगा चरेकै अवसरमा हाम्रो नगरभित्र विशेष गरी भक्तपुरका क्षेत्रहरू, नेवार समुदाय बसोबास गर्ने ठाउँहरूमा मध्यपुरको आफ्नै छ, भक्तपुरको आफ्नै छ, कान्तिपुर, ललितपुरको आफ्नै आफ्नै परम्परा र आफ्नै तौर तरिकाहरू छन्। हाम्रो भक्तपुर नगरका टोलमा नर्कट र छ्वालीको मानवाकृति युक्त राक्षसको प्रतीक बनाई चोक चोकमा ठड्याएर राखिन्छ र आकृतिसँगै प्रतीक बनाई कसैलाई जागत अर्थात् पैसा उठाउन पनि लगाइन्छ। साँझ पख त्यही प्रतीकको स्वरूपको नर्कट र छ्वालीको मानवकृत बाजागाजा साथ ख्यालठट्टा गर्दै नजिकको खोलामा लगेर जलाइन्छ। श्रोता, भलभला अष्टमी पछि जुन बन्द भएको सबै बाजाहरूमध्ये अधिकांश खिङ तँ बाजाहरू यसै दिनदेखि बजाउने सुरु पनि गरिन्छ। र श्रोता, यस दिन भक्तपुरको नवदुर्गा गणमध्ये नवदुर्गा भगवानको एक अङ्गको रूपमा महादेवको पनि सृष्टि भएको यो दिन मानिन्छ र यसै दिन नवदुर्गा गणको महादेवको मुकुण्ड बनाउनको लागि माटो लिएर चित्रकार समुदायकोमा पनि पुर्याइन्छ र त्यहाँ विधिवत पूजाहरू यता वनमाला समुदाय, प्रजापति समुदाय र चित्रकार समुदायबाट त्यो कामहरू हुन्छ। श्रोता, गठामुगा चरे विशेष गरी हामीले सरसफाइसँग सम्बन्धित रहेको हामीले बुझेका छौँ। सिनाज्याको काम अथवा सिनाज्या समयमा कसैको पनि फुर्सद नहुने र त्यो पश्चात घरहरू, आफ्नो टोल समुदाय बसोबास गर्ने छेउहरू देशमा रहेको दुष्ट अर्थात् फोहोरलाई राक्षसको रूप दिएर मिल्काउने गरिन्छ। पहिले धान रोप्ने धेरै काम हुन्थ्यो र काम गर्ने मानिस थोरै भएका हुन्थे र त्यो काम विधिवत रूपमा पूर्ण गर्नको लागि भूतको आह्वान गरी काम गराउँथे भन्ने जनविश्वास छ। तर सिनाज्यापछि तिनीहरूको खासै काम नभएको, धेरै खाने भएकोले तिनीहरूलाई फेरि भगाउनको लागि घण्टा बजाउँदै हठौडाले पिटी भगाउने गर्न थालियो। यसरी गठामुगाको दहन गर्दा अश्लील शब्दहरू बोलेर गाली गरी लैजान्छ भन्ने दोबाटो र चौबाटोमा दहनपछि फर्केर आउँदाखेरि राधाकृष्ण वासुदेव भन्दै भगवानको नाम लिँदै फर्किने चलन पनि रहेको छ। अनि यसै दिनमा बच्चाहरू भूत प्रेत आदिदेखि नडराउन् र उनीहरूले नछोन् भनेर बच्चाहरूलाई चोकमा बालेको छ्वालीको आगो नाग्न लगाइन्छ। र श्रोता, यसै दिनबाट लामखुट्टेको एउटा दाँत भाँचिएको भनिन्छ, जसको अर्थ लामखुट्टेको टोकाइ अब कम हुँदै जान्छ भन्ने विश्वास हो। श्रोता, अघि कार्यक्रमको सुरुवातमै मैले जानकारी गराएको थिएँ यहाँलाई, गठामुगालाई विभिन्न नामहरू दिएर र यसलाई घण्टाकर्णसँग पनि जोडिएर धेरै ठाउँमा धेरै जनाले भन्न थालिएको छ। तर वास्तवमा गठामुगा र घण्टाकर्ण एकै होइन भन्ने विभिन्न कुराहरू हामीले पनि पाएका छौँ। त्यही चिज हामी यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ। गठामुगालाई घण्टाकर्ण भनेर भन्दाखेरि यो कुरो सही होइन, किनभने घण्टाकर्ण भन्ने राक्षसको बेग्लै कथा छ। सायद ऊ अन्तै कतैको देवता नमान्ने नास्तिक हो, सायद ऊ भारत अथवा काशी हुनुपर्छ, किनकि त्यहाँ कर्ण घण्टा भन्ने पोखरी रहेछ र नजिकै त्यहाँ घण्टाकर्णको मूर्ति पनि रहेछ। त्यो घण्टाकर्णको पौराणिक कथा र काठमाडौँ उपत्यकाको हाम्रो जुन मनाइने पौराणिक हाम्रो चाडपर्व गठामुगाको चाड, त्यो बारेमा धेरै नै भिन्नता छ। श्रोता, रुद्राय तन्त्रको कथामा रहेको घण्टाकर्णलाई तानतुन पारेर काठमाडौँ उपत्यकाको संस्कृतिमा मिलाएर हेरिँदा त्यस्तो देखिएको मात्र हो। तर कुनै बेलामा
यो खस समुदायको सञ्चार माध्यमको वर्चस्व रहेको बेलामा नेवार शब्दलाई सञ्चार माध्यमले आफू खुसी उल्टा गरी नेवार भाषामा ग भनेको घण्टा र था भनेको बजाउने वा अड्केको र मुग भनेको ह्याम्मर यानि कि घन मानेर यो गठा मुग भनेको घण्टा बजाउने हो र यो घण्टा कर्णसँग नै सम्बन्धित चाड हो भनी फुकिदियो, जसले गर्दा यो भ्रम सृजना भएको छ। श्रोता, आज पनि यही कुरालाई नजिर बनाई आफ्नो मौलिक परम्परालाई पाखा लगाई त्यसैलाई नै अङ्गीकार गरी बस्न त हामीले भएन नि, जबकि यो चाडको नाम गठामुग हो, गठामुग होइन। वास्तवमा गठामुग भनेको दोबाटो, चौबाटो, चोक आदि इत्यादि हो। जस्तै हाम्रो टोलको नामहरू छ किलाग, पेगठा, नौमुग, चिकमुग हो आदि। टोलको अन्तिममा आएका यस्तै शब्द हामीले जोड्यौँ भने ग, था, मुगले पनि यो कुराको पुष्टि गर्छ। यो एउटा धारणा भयो, एउटा गठामुग र घण्टा कर्ण एकै होइन भन्ने एउटा प्रसङ्ग हामीले जोड्यौँ। श्रोता, अघि पनि अलिकति कुरा उठाएको थियौँ। हाम्रो परापूर्व कालमा नेपाल मण्डल एक प्रशस्त उब्जाउशील भूमि र धेरै मनज्ञ उब्जनी पनि हुन्थ्यो। यहाँ खेती किसानी सबै भूमिमा गर्ने त्यो बेलामा जनसङ्ख्या कम भएको कारण असम्भव प्राय नै थियो। घाम, पानी, असिना, हावा, हुरी केही नभनी खेती किसानी सबै भूमिमा गर्नु मुस्किलको काम थियो। केही गरी फसल बिग्रेमा वा खेती किसानी गर्न नपाएमा वर्षभरिको लागि अन्न पुर्याउन सकिँदैन थियो र अन्न सङ्कट हुन सक्थ्यो। श्रोता, त्यसैले यो काम मरिकन जसरी भए पनि यहाँका किसानहरूले नै गर्नु पर्थ्यो। भनिन्छ रोपाइँको बेलामा कोही व्यक्ति मरेदेखि, घरमा कोही व्यक्ति मरेदेखि त्यस लासको सद्गति समेत नगरी रोपाइँ नसकेसम्म सुकुलमा बेरी एक कुनामा थन्क्याउँदै सबै परिवार रोपाइँमा नै व्यस्त भइरहन्थ्यो र रोपाइँ सकेपछि मात्रै त्यस लासको सद्गति काजक्रिया गरिन्थ्यो रे ऊ बेलामा। श्रोता, त्यसैले यस रोपाइँ गर्ने कार्यलाई नेपाल भाषामा सिनाज्या पनि भनिन्छ। सिना अर्थको मरेर र ज्याको अर्थ काम, अर्थात् मरिकन गर्नुपर्ने काम भनेर। साँच्चै यो सिनाज्या गर्नु भनेको आफ्नो जिउ ज्यानै फालेर गर्नुपर्ने काम हो, किनभने यदि यसरी काम गरिएन भने वर्षभरिलाई पुग्ने गरी राज्यमा अन्न नहुन सक्छ र अन्न सङ्कट पर्न सक्थ्यो र अनि भोकमरी लाग्न सक्ने सम्भावना एकदमै हुन्थ्यो। यो माटो सम्याउनु, डल्ला फोर्नु, सिँचाइको लागि कुला खन्नु आदि इत्यादि किसानी काम गर्नु भनेको साधारण काम होइन। यो एकदमै बलवानहरूले गर्न सक्ने काम थियो। तर राज्यमा बलवान मान्छेहरू त्यति धेरै हुँदैन थिए र त्यसैले काम गर्नको लागि भूतको साधना नगरी सम्भव थिएन। त्यसैले भूतको साधना गरी मान्छेमा भूत चढाई यो काम फत्ते गर्नुपर्ने हुन्थ्यो। प्रत्येक सिनाज्याभन्दा पहिले अक्षय तृतीयाभन्दा एक दिन अघि भूत दुकागु भनी सहरमा भूतलाई भित्र्याउने काम हुँदो रहेछ र त्यो भूत चढाएको मान्छेले को सहायताले सिनाज्या सजिलै गर्न सकिन्थ्यो। र श्रोता, सिनाज्या सकिसकेपछि यी मान्छेहरूको काम हुँदैन थियो, यी भूतहरूको काम हुँदैन थियो। त्यसैले यिनीहरूलाई भगाउनु पनि जरुरी थियो र यो साधारण मान्छेले भन्दा भूतहरूले धेरै नै काम गर्न सक्ने र यिनीहरूलाई भगाउनु पनि जरुरी, किनभने साधारण मान्छेले भन्दा भूत चढेको मान्छेले चाहिँ धेरै खाने रहेछ, धेरै काम पनि गर्न सक्ने र धेरै खाने पनि। र यसले गर्दाखेरि काम सकिसकेपछि यिनीहरूलाई पालेर राख्न असम्भव प्राय भएकोले यिनीहरूलाई भगाउनु पर्ने र त्यो भगाउने कामलाई नै सिनाज्या सकिसकेपछि गर्ने यो कार्यक्रम नै तन्त्र विद्याको अनुसार, तन्त्रोक्ति विधिका अनुसार गरिने यो कृष्ण चतुर्दशी अर्थात् दिलागा चरे, गठामग चरेको दिन रहेछ र यसैलाई हामीले आफ्नो पर्व, रीति, परम्पराको रूपमा पनि अगाडि ल्याएको रहेछ। यो एउटा अर्को प्रसङ्ग यहाँहरूलाई राख्यौँ हामीले। श्रोता, यस दिन भूत प्रेत पिशाचहरू सबैलाई नगर बाहिर धपाई पठाउने भएकोले कुविद्या अर्थात् बोक्सी विद्या सिक्न चाहने तान्त्रिकहरू मसानमा गई भूतहरूलाई लोभ देखाई फकाई बसमा लिए आफ्नो स्वार्थ सिद्ध गर्नुको साथसाथै आफ्नो तन्त्र शक्तिलाई अझ सशक्त पनि गर्ने रहेछ। यसमा भनिन्छ बोक्सी विद्यामा तब मात्र पूर्ण पारङ्गत भएको मानिन्छ रे जब कोही बोक्सी सानो करुवाको माथिको मुखबाट छिरी टुटीबाट सकुशल बाहिर आउन सक्दछ। त्यस्तो अजङ्गको तब मात्रै उसको विद्या सिद्ध भएको मानिन्छ रे। अर्को पनि एउटा भनाइ छ, अजङ्गको पिपलको रुखलाई आफ्नो हत्केलामा राखी उल्टाउन सक्यो भने त्यो पनि आफ्नो बोक्सी विद्यामा पूर्ण पारङ्गत भएको बुझिन्छ रे। र अर्को एउटा पनि कथन के छ भने यस्तै अलौकिक क्षमता हासिल गर्न यो यिनै शक्तिहरू, यिनै अलौकिक विद्याहरू हासिल गर्नको लागि यो
गठामुग चरेको रात बोक्सीहरू आफ्नो बोक्सी विद्यालाई बढाई अझै शक्तिशाली हुन मसानको पीठमा साधना गर्ने रहेछ र त्यसबेला कुनै व्यक्तिलाई बलिभोग दिन सो व्यक्तिको हंस आत्मा तानी कुचेको पुच्छर राखी 4 खुट्टाले टेकाई खसी बोकालाई जस्तै लगारी त्यहाँ हिच्याउँदै लग्दै गोलको मासु र बालुवाको चुरा बनाई खुवाई बलि दिने रहेछ र भनिन्छ आफ्नो लोग्नेको यदि त्यसरी हंस आत्मा दिन सकेदेखि त्यो बोक्सी अझै शक्तिशाली हुन सक्ने भन्ने कुरा पनि रहेछ। श्रोता, यसरी हंस तानेको व्यक्ति 6 महिनाभन्दा बढी त्यो बेलामा बढी जिउँदो नहुने रहेछ र त्यो बेलाको त्यस्तो विश्वास, त्यो समाजको त्यो बेलाको त्यो समयको त्यो विश्वास रहिआएको छ। यस्तै प्रकारको चित्रहरू, यो जुन माथि हंसको रूपमा लिएर जाने, घिच्याउँदै लैजाने यस्ता चित्रहरू देवपाटनको जय बागेश्वरीको मन्दिरमा र पाटनको दरबार स्क्वायर नजिक मोमडुद्य अर्थात् छिन्न मस्तको भित्तामा पनि हामीले देख्न सक्दछौँ। श्रोता, अर्को एउटा कुरा पनि यहाँ आएको छ। कतिपय मानिसहरू त्यो मसानमा जान र मसानमा गएर बसिरहेका त्यस्ता बोक्सीहरूलाई पनि ठिक पार्नुपर्छ भनेर आउनेहरू पनि रहेछन्। ती ढुकी बस्नेहरू चाहिँ तान्त्रिकहरू हुनुहुँदो रहेछ, जसले त यस्ता बोक्सीहरूलाई त्यस्ता तारण राखी शास्ति गर्दछन्। तर शास्ति गर्ने भन्दा यदि शास्ति खाने बलिया भयो भने अनि शक्तिशाली भएदेखि उल्टाले उनीहरूलाई नै शास्ति गराएर भगाएर तन्त्र शक्तिले कहाँ कहाँ पुर्याइदिने रहेछन् र त्यस्ता व्यक्ति रातभर घर फर्कने बाटो खोज्दै दिक्क हुने, अझै पनि यो अल्मलिने अनुभव पाएका बुढापाकाहरू हामीले भेट्न सक्छौँ। श्रोता, यो गठामुगको मध्यरात भूतप्रेतको साधना गरे चाँडै नै तन्त्रविद्या सिकिने जनविश्वास पनि रहेछ। हुन त भूतप्रेतको कुरा आजकलको युवा पिँढीलाई अपाचे होला, तर हाम्रो पुर्खाले यसलाई स्वीकारेको छ। यो हाम्रो नेपाल मण्डलको आफ्नै परम्परा हो, संस्कृति हो र यति हुँदै गर्दाखेरि हामी आफ्नो मौलिक संस्कृतिमाथि गर्व गर्न सिकौँ। श्रोता, कृपया गठामुङ्गलाई घण्टा गर्न भनी बुझाउने काम नगरौँ। अझ कसैले त गठामुङ्गलाई यो चाडको नाम नै बिगारी गठे मङ्गल पनि भन्ने गरेको रहेछ अचेल। तर यो विकृति हो। श्रोता, गठामुङ्गलाई बाह्य सांस्कृतिक आक्रमणबाट हामीले जोगाउनुपर्छ। यसै सन्दर्भमा एकै होइनन् गठामुङ्ग र घण्टाकर्ण भन्ने अर्को एउटा लेख पनि हामीले पाएका छौँ। श्रोता, हाम्रो नेवार समाजमा सकारात्मक रूपमा लिइने गठामुङ्ग र गैर नेवार समाजमा राक्षसका रूपमा लिइने घण्टाकर्णलाई पर्यायवाची शब्दको रूपमा आफू खुसी प्रयोग गर्नु संस्कृति र इतिहासको अवशेषलाई मास्नु हो। यसले हाम्रो गठामुङ्ग र घण्टाकर्ण एउटै वा पर्यायवाचीको रूपमा बुझ्ने र बुझाउने गरिएको छ। तर इतिहास र संस्कृतिको पृष्ठभूमिमा अध्ययन गर्दा गठामुङ्ग र घण्टाकर्ण बेग्लै बेग्लै विषय र प्रसङ्ग हुन् र यसलाई एउटैमा गाभेर प्राचीन संस्कृतिलाई बेग्लै धारमा लान खोजेको देखिन्छ हामीले। श्रोता, सामान्यत गठामुङ्गको अनुवाद घण्टाकर्ण रहेको बुझाइ पाइन्छ यहाँ। यसरी अनुवाद गर्नेहरूले ग शब्दले घण्टा बुझाउँछ भनेर भन्छ, तर गठामुङ्गमा ग शब्दै छैन। त्यसै गरी कर्ण शब्द बुझाउने कुनै सङ्केत गठामुङ्गमा पाइँदैन। यो एउटा तर्क भयो। अर्को तर्क पनि एउटा के छ भने स्थानीय बोलीचालीमा हाम्रो शब्द उच्चारणमा केही भेद भए तापनि काठमाडौँ उपत्यका र बाहिरका नेवारले स्पष्ट रूपमा गठामुङ्ग नै उच्चारण गर्छन्। गठामुङ्गको ठाउँमा गठे मङ्गल शब्द गैर नेवारले प्रयोग गर्ने अपभ्रंश रूप मात्रै हो। त्यसै गरी अर्को पनि एउटा तर्क हामीले पाएका छौँ यसै लेखमा। नेवार समाजमा मात्रै पाइने गठामुङ्ग संस्कृति प्राचीन कालदेखिको प्रचलन हो। श्रोता, यो चाड मनाउने तौर तरिका तथा पूजाविधि अध्ययन गर्दा हिन्दू र बौद्ध धर्मसँग नेवार समाज परिचित हुनु अघिदेखि नै गठामुङ्ग मनाउने गरेको पाइन्छ र जुन भूतको अवधारणासँग सम्बन्धित छ। श्रोता, अर्को पनि फेरि तर्क राख्दै गर्दा नेवार समाजमा आजभोलि पनि गठामुङ्गलाई भूत भनेरै सम्बोधन गरिन्छ। श्रोता, अघि भर्खरै हामीले व्याख्या गऱ्यौँ, कृषि कर्मका लागि अत्याधिक श्रम चाहिने भएकाले नेवार समाजमा तान्त्रिक विधिपूर्वक साधना गरेरै भूतलाई आमन्त्रण गर्ने र रोपाइँको चतारो सकिसकेपछि विधिवत बिदा गर्ने उत्सवका रूपमा गठामुङ्ग पर्वलाई नै लिइन्छ। यसअनुसार गठामुङ्ग नकारात्मक पात्र होइन भन्ने बुझिन्छ। तर नकारात्मक अर्थमा लिनेहरूले राक्षसका रूपमा चित्रण गरेको पाइन्छ। राक्षसका रूपमा चित्रण गरी घण्टाकर्ण भन्नेहरूको शास्त्रीय आधार रुद्रायमल तन्त्र, जुन अघि यहाँहरूलाई हामीले अवगत गरायौँ नि,
रुद्रायमल तन्त्र अनुसार घण्टाकर्ण कट्टर भौतिकवादी स्वभावका रहेछन् र ईश्वरको नाम अत्यन्तै घृणा गर्ने र ईश्वरको नाम सुन्न नपरोस् भनेर कानमा घण्टा झुन्ड्याएर हिँड्नेले गर्दा घण्टाकर्ण भनिएको रहेछ। समाजलाई दुःख दिएर आतंकित पनि पार्ने रहेछ। एकपटक उसलाई सजाएर सबक सिकाउनुपर्छ भनेर एक तान्त्रिकले भ्यागुताको रूप धारण गरी हाँक दिएको रहेछन् र घमण्डले चुर राक्षस भ्यागुतालाई लखेट्ने क्रममा दलदलमा फसेछन् र मान्छेले ढुङ्गा हानेर त्यो घण्टाकर्णलाई मारेछन्। र नेवार समाजमा प्रचलित ब्यान्जा नकेगु पर्वलाई पनि त्यही कथासँग जोडेर राक्षसबाट त्राण पाउन सहयोग गरेकोले भ्यागुताको पूजा गर्न थालिएको र ब्यान्जा नकेगु पर्व सुरु भएको भन्ने किम्वदन्ती पनि छ। श्रोता, यति धेरै कुरा गर्दै गर्दाखेरि यहाँहरूलाई पनि मनमा लागेकै होला कस्तो हुन्छ त आकृति भनेर यो गठामुङ्गको। श्रोता, गठामुङ्गको आकृति डरलाग्दो र नग्न रूपमा बनाइन्छ। प्राय जसो नर्कटको बोटलाई 3 मुठ्ठा पारेर बाँधी त्रिखुट्टे बनाई बीच बाटोमा उभ्याइन्छ। महिला वा पुरुष कुन लिङ्गको गठामुङ्ग बनाउने भन्ने स्वैच्छिक नभएर स्थान विशेषको परम्परामा आधारित छ। हरेक टोलको विशेष गरी आफ्नो आफ्नो लिङ्गको पुरुष वा महिला बनाउने भन्ने हुन्छ, त्यही अनुसार मात्रै बनाउनु पाइन्छ। श्रोता, पुरुष गठामुङ्गका लागि पुरानो चलनमा 2वटा भोगटे र बीचमा मकैको खोया राखेर जनेन्द्रिय बनाउने गरिन्थ्यो। अचेल नर्कटको बोट र त्यसमा चित्रकला प्रयोग गरिँदै आएको छ र स्त्री आकृतिको गठामुङ्ग उभ्याउने चलन कम हुँदै आएको छ। तथापि स्त्री गठामुङ्गका लागि एउटा भोगटेमा लाम्चो हुने गरी घाउ पारेर योनिको आकृति पनि दिने गरिन्छ। यसरी नै नाङ्लोमा डरलाग्दो मुखाकृति लेखेर टाँस्ने गरिन्छ। र श्रोता, यसअघि पुतली बनाएर खेल्ने गरिन्थ्यो भने त्यस दिनदेखि सबै गठामुङ्गको शरीरमा झुन्ड्याउने गरिन्छ। र यो गठामुङ्ग तयार पार्नको लागि आवश्यक सामग्रीहरू हामीले यसो हेर्दाखेरि छ्वाली, नर्कट, पराल, माटोको भाँडो, नाङ्लो, कपास, विभिन्न रङहरू र अरू सिङ्गानका सामानहरू र माटाका भाँडाहरू प्रयोग गरिन्छ। भक्तपुरमा विशेष गरी गठामुङ्ग छ्वालीको प्रयोगबाट बनाइन्छ भने पूजा विधि सकिएपछि यथास्थानमा जलाइन्छ र नर्कटको ठुलो गठामुङ्ग बनाइने समाजमा पनि प्रत्येक घरधुरीमा 2वटा छ्वालीको मुठा लगाई बनाइन्छ। यसलाई बोलीचालीमा भूत भनी यथार्थमा गठामुङ्गकै सानो रूप हो। 2वटा भूत मध्येको लागि एउटालाई गठामुङ्गलाई विदाई गरिसकेपछि घर र टोल समाजबाट रोग व्याधि अन्य अशुभ कुराहरू लिएर जान्छ भन्ने मान्यताले जलाइन्छ, जुन छसजिमामा जलाइन्छ र अर्को चाहिँ गठामुङ्गसँगै लगेर जलाइन्छ। अर्को एउटा रोचक प्रसङ्ग हामीले गठामुङ्गको पाएका छौँ, अर्थ नभेटिएको गठामुङ्ग भनेर। श्रोता, हामी यो गठामुङ्ग र घण्टाकर्णको दुईटाको बीच सम्बन्ध छैन र यो एकै होइन भन्ने कुरा गर्दैछौँ। यो भन्दै गर्दाखेरि यसै सन्दर्भमा विचार गर्दै गर्दाखेरि त्यसो भए यसको शाब्दिक अर्थ के हो त? श्रोता, एकचोटि यसो विचार गरौँ। हाम्रो नेपाल भाषामा मूल शब्दलाई छोट्याएर बोल्ने चलन छ हाम्रो। जस्तै कि एउटा उदाहरणको लागि टाउकोलाई छ भनेर भनिन्छ र झ्याललाई 2 शब्दमा हुँदाखेरि झ्याल झ छन छ लेख्ने गरिन्छ। तर टाउकोले र छन र छ्याने टाउकोमा तथा झ्यालबाट र झ्याले झ्यालमा भनेर प्रयोग गर्दा मौलिक रूप सहजै प्रकट हुन्छ। र श्रोता, यसरी मूल शब्द पत्ता लगाउने तरिका यो भए तापनि गठाको मूल शब्द पहिल्याउन सकिएको छैन र मुगको मूल मुगल भन्न सकिएको पनि अर्थ निश्चित गर्न सकिएको छैन। यसैले यसलाई यो गठामुङ्गलाई अर्थ हराएको शब्द पनि भन्ने गरेको रहेछन् विभिन्न बुद्धिजीवीहरूले। त्यसैले यसलाई अर्थ थाहा नभएको भन्दैमा श्रोता, अन्य शब्दले प्रत्यारोपण गर्नु वा आफू खुसी प्रयोग गर्नु संस्कृति र इतिहासको अवशेषलाई मास्नु हो। र विगत छोचल्ने अनेक साधनामा यस्ता ससाना शब्द पनि हुन्छन्। श्रोता, शाब्दिक अवशेषलाई जोगाउन सकियो भने भविष्यमा हुने अध्ययन अनुसन्धानले निरूपण गर्ने सम्भावना रहन्छ। यस अर्थमा घण्टाकर्ण जस्तो बेग्लै प्रसङ्गको शब्दले विस्थापित गर्नुभन्दा गठामुङ्ग शब्दलाई यथावत प्रचलनमा राख्नु नै हाम्रो बुद्धिमानी रहन्छ। श्रोता, यही गठामुङ्गको बारेमा संस्कृतिविद तेजेश्वर बाबु गोङ्गले दोबाटो र चौबाटोमा दिनभर राखिने गठामुङ्ग बेलुकी भने खेतमा लगेर बाल्दा धानमा किरा लगायत रोग नलाग्ने विश्वास रहेको बताउनुहुन्छ। बिहानै स्नान पूजापाठ गरी घर आँगन सफा गरिने, केटाकेटीले बाटोमा डोरी टाँगेर पैसा माग्ने र राति राको बाली उक्त राक्षसको प्रतीक जलाउने गरिन्छ भनेर भन्नुभएको छ भने गोपाल राज वंशावली अनुसार गठामङ्गललाई सत्व, रज, तमोगुण,
मानेर भैरवका प्रतीकको रूपमा पनि पूजिन्छ भनेर भन्नुभएको छ र यसलाई नवविवाहित स्त्री पुरुषले दर्शन गर्नुपर्ने भनेर उल्लेख पनि गरिएको छ र श्रोता यो परम्परा अहिले पनि राजधानीको 3वटा उपत्यकामा हामीले देख्न सक्छौँ। श्रोता काठमाडौँ उपत्यका मात्रै नभइकन जहाँ जहाँ नेवार समुदायहरू छन् त्यहाँ यो गठामुङ्ग पर्व जात्रा मनाएको हामीले देख्छौँ। तानसेनको बजारमा यही गठामुङ्गको संरक्षणको लागि भनेर देउराली सांस्कृतिक अध्ययन प्रतिष्ठानले काम सुरु गरेको रहेछ। आफ्नो चलन पहिल्यैदेखि नै छ, तर अहिले आएर कुनै कुनै टोलमा मात्रै बाँकी रहेको अवस्थामा तानसेनको यो पुरानो मौलिक चलन बिस्तारै लोप हुन थालिसकेपछि देउराली सांस्कृतिक अध्ययन प्रतिष्ठानले केही वर्षदेखि आफै गठामुङ्ग बनाई शीतल पार्टी भीमसेन मन्दिरमा, त्यसै गरी नारायण युवा क्लबले नारायण टोलमा, बसपार्क समूहले बसपार्कमा राख्न थालेको छ र यही चिजलाई आफ्नो संस्कृति र सम्पदालाई बचाउनु पर्छ भनेर त्यो प्रतिष्ठानले जसले पनि यदि गठामङ्गल बनाएर राखेमा पुरस्कार दिने व्यवस्था समेत गरेको रहेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवेदन दिने सम्बन्धमा भक्तपुर नगरपालिकाको सूचना। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएकालाई पनि ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दिने उल्लेख भएको र सोही बमोजिम हुने गरी सामाजिक सुरक्षा ऐन 2075 को दफा 12 र सामाजिक सुरक्षा नियमावली 2076 को नियम 5 बमोजिम 68 वर्ष उमेर पूरा भएका लाभग्राहीहरूको निवेदन प्राप्त गरी लाभग्राही सूचीकरण प्रक्रिया अघि बढाउनु हुन भनी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सूचना अनुसार 68 वर्ष उमेर पूरा भएकालाई पनि ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताको लागि निवेदन दिनुहुन अनुरोध छ। आवश्यक कागजात नागरिकताको सक्कल र प्रतिलिपि 1 प्रति, पासपोर्ट साइजको फोटो 3 प्रति। दाजु किजा त केफुङ भक्तपुर नगरपालिका या सोचम अ वर्षा व गर्मी या इख थो इले झिगु डेया ठिठी ठासे हैजापुङ बिरामी त खाने डाबा चुङलिङ थो इले झिसं स्वास्थ्य व सरसफाइ के ध्यान बे म फट ठासा झिठा न थो रोग फैले जिगु सम्भावना डगुलिङ थो रोगन थ बचे जुयो मेपिना न बचया लागिङ सरसफाइ के ध्यान बिय दिया लागिङ सक्कली नगरवासी दाजु किजा तटा के पिन्ता भक्तपुर नगरपालिका इना पिङ चुङुड थो रोगम बचे जुगु उपाय त फोर्ता हन्ने लाठा हाकुमचिसिङ निश्चित ठासे जग तय दिस ना डायक जग व फिल्टर यंग जग भप्य दिस बरोबर साबुन नाख लासिलेगु बानी यंग दिस भुजिलम फुंगु व बासिगु नसा जोलङ भप्य दे मते चर्पी जग दिशा पिसाब यागु याकेगु बानी यंग दिस सरसफाइ के विशेष ध्यान बिय दिस यदि थोइले बरोबर दिशा जोन्तु चनिगु बान्त जुगु व पास्याइगु व टुटिया लाट्या ठाउँगु थन्यगु लक्षण त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ थो रोग याता तुरन्त हे उपचार या म फट ठसा बिरामी सिगु टगन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट ठसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजु किजा त के पिन्ता इना पिङ चुङा। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। श्रोता यिनै रोचक प्रसङ्ग र विषयसँगै आज हामीले यहाँहरूमाझ गठामङ्गल र घण्टाकर्ण बीचको विभेद र यिनीहरू बीचको भिन्नताको हामीले कुरा प्रस्तुत गऱ्यौँ। हामीलाई आशा छ श्रोताहरूलाई यो गठामङ्ग, घण्टाकर्ण, गठेमङ्गल यिनीहरूको बारेमा जानकारी हासिल नै भयो होला। श्रोता हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। आजको लागि हामीले विभिन्न लेख र रचनाहरू आलेखको रूपमा हामीले लिएका छौँ। मल्लकालीन संस्कृति र चाडपर्व डाक्टर वीरेन्द्र प्रसाद कायस्थको पुस्तकबाट एकै होइनन् गठामुङ्ग र घण्टाकर्ण वसन्त महर्जनद्वारा लिखित र हिमाल खबरमा प्रकाशित हो। 3 खुट्टे राक्षसको स्वरूप बनाएर मनाइयो गठेमङ्गल भनेर हिमाल खबरमै यो छापिएको यो आलेख हो भने नेवार समुदायको चाडपर्व घण्टाकर्ण र गठामुङ्ग भनेर शीतलपातीमा लेखिएको आलेखबाट हामीले आजको कार्यक्रम तयार गरेर प्रस्तुत गरेका छौँ। आशा छ यहाँहरूलाई हाम्रो कार्यक्रम रोचक र राम्रो लाग्यो होला। कृपया कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना भक्तपुर नगरपालिका रेडियो कार्यक्रम खोप स
82 र हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043 01 66 13 043। साथै यहाँले हामीलाई खोपसाको फेसबुक पेज मार्फत पनि आफ्नो प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। श्रोता, सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रममा उपस्थित हुने बाचाका साथ आजको लागि बिदा चाहन्छु। म कार्यक्रम प्रस्तुता सुरेश कवाङ लगायत सहकर्मी निर्जला प्रजापति र रामेश्वर मजामसीको साथमा प्राविधिक मित्र रवि हाडा र राजेश हाडा सहित सम्पूर्ण खोपसा परिवार पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर FM सुन्दै गर्नुहोला।